इथियोपियामा 12,000 वर्षपछि पहिलो पटक अचानक ज्वालामुखी विस्फोट भएको छ। विस्फोटबाट निस्केको धुवाँ लगभग 15 किलोमिटर उचाइसम्म पुग्यो र लाल सागर हुँदै यमन र ओमानसम्म फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अफार क्षेत्रको हाली गुब्बी ज्वालामुखीमा विस्फोट भएको हो। घटनामा कसैको पनि मृत्यु भएको छैन, तर यमन र ओमानका सरकारले विशेष गरी श्वास प्रश्वास समस्या भएका मानिसहरूलाई सावधानी अपनाउन आग्रह गरेका छन्। आकाशमा खरानीका कारण विमान उडानमा पनि समस्या भइरहेको छ। वैज्ञानिकहरूले सयौं वर्षमा पहिलो पटक भएको ज्वालामुखी विस्फोटलाई यस क्षेत्रको इतिहासको सबैभन्दा असाधारण घटनामध्ये एक भनेका छन्। गल्फ न्यूजका अनुसार विस्फोटका कारण ठूलो मात्रामा सल्फर डाइअक्साइड SO2 पनि निस्केको छ, जसले वातावरणीय र स्वास्थ्यमा असरको चिन्ता बढाएको छ। वैज्ञानिकले यसले भित्र दबाव बढिरहेको, म्याग्मा सरिरहेको र थप विस्फोट हुने संकेत गरेको बताएका छन्। अनुसन्धानकर्ताहरूले अब हेली गुब्बीलाई अध्ययनका लागि एक प्रमुख स्थलका रूपमा हेरिरहेका छन्। उनीहरूले हजारौं वर्षको निष्क्रियतापछि यो ज्वालामुखी किन सक्रिय भयो भनेर बुझ्ने प्रयास गर्नेछन्। यस्ता अध्ययनले टेक्टोनिक रिफ्ट क्षेत्रमा अवस्थित ढाल ज्वालामुखीको व्यवहारमा नयाँ अन्तर्दृष्टि प्रदान गर्न सक्छन्। यो दुर्लभ विस्फोटको अध्ययन गर्ने वैज्ञानिकहरूले टेक्टोनिक रिफ्ट क्षेत्र जहाँ पृथ्वीका प्लेट अलग भइरहेका छन् त्यसमा अवस्थित ज्वालामुखीको व्यवहार बुझ्न मद्दत गर्नेछ। भारतमा समेत खरानी खस्ने सम्भावना देखिएपछि दिल्ली र जयपुर जस्ता क्षेत्रमा उडानमा निगरानी गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।